यो म्याग 11 गतिको क्याबिनेटको बैठकबाट म केही मुख्य मुख्य कुरोहरू यहाँको बिचमा राख्न चाहन्छु। हामीले अहिले वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वन 2076 कानुनको लागि आवश्यक पर्ने नयाँ वन नियमावलीलाई तर्जुमा गरी तदनुरूपको कार्यविधि वा निर्देशिका बनाइ लागू गर्ने र त्यसको निम्ति वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अहिले त्यसलाई खारेज गर्ने निर्णय गरेको छ र जुन हामीले वैज्ञानिक वनको नामबाट जसरी वैज्ञानिक वन व्यवस्थापन विकृति वन व्यवस्थापन हामीले धेरै विकृतिहरू देखा पर्यो जसले गर्दा वैज्ञानिक वन व्यवस्थापन भनेपछि रुख काट्ने अनि त्यहाँको वन उपभोक्ता समिति अनि वन कर्मचारी र अनि त्यसमा कन्ट्र्याक्टरहरूको बिचको एउटा राम्रो सम्बन्धको कारण वन सखा हुने हाम्रो त्यो परिस्थितिलाई मध्यनजर राख्दै अहिलेको परिस्थितिमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम 2071 खारेज गर्ने र त्यसको निम्ति अहिले वन परिवारको व्यवस्थापनलाई त्यसको प्रतिबन्धलाई निकासी गर्ने र वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 फेरि पनि पुनः त्यसलाई हामीले नयाँ ढङ्गबाट त्यसको व्यवस्थापन गर्ने कामहरू अहिले वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा यो निर्णय भएको कुरो म यहाँको बिचमा सार्वजनिक गर्न चाहन्छु। त्यस्तै हाम्रो प्रस्ताव चाहिँ यहाँ एउटा कमी देखेछ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै प्रस्ताव हो। त्यो प्रस्तावमा 22 शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी र राष्ट्रकवि डाक्टर माधव प्रसाद घिमिरेको तस्विर अङ्कित छपाई भएको ब्ल्याक टिकट प्रकाशन गर्ने स्वीकृति गर्ने निर्णय भएको छ। यो हाम्रो केही प्राविधिक कारणले हाम्रो यो केही रोकिएको थियो, अहिले यसलाई पुनः फेरि पनि यो हाम्रो युग पुरुष शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी र राष्ट्रकवि डाक्टर माधव प्रसाद घिमिरेको तस्विर सहितको हुलाक टिकट प्रकाशन भएको छ। यो हामी केही समयमै छिटोभन्दा छिटो नै हामी यसको कार्यक्रम हामी सम्माननीय राष्ट्रपतिज्यूबाट हामी यसलाई सम्पन्न गर्दैछौँ। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको उसमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समिति गठन पहिलो संशोधन आदेश 2077 स्वीकृत भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा विदेशबाट नेपाल आगमन हुने यात्रुको स्वास्थ्य सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यस्तै हाम्रो एउटा अत्यन्त महत्त्वपूर्ण एउटा निर्णय, नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन र सशस्त्र सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, दण्ड पीडित र विस्थापित र अपाङ्गता भएका व्यक्ति र घाइते तथा पीडितको अभिलेख सङ्कलन गर्ने र उहाँहरूलाई नेपाल सरकारको तर्फबाट सम्मान एवं परिचय पत्र उपलब्ध गराउने सम्बन्धमा मन्त्री परिषदको आगामी बैठकमा प्रस्ताव पेश गर्ने माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञानालीको संयोजकमा माननीय खानेपानी मन्त्री मनिष चन्द्र थापा, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुथाम्पेको 3 सदस्यीय रहनुभएको एक समिति गठन गर्ने निर्णय भएको छ। म यहाँहरूको बिचमा मन्त्री परिषदको माघ 11 गतेको बैठकको निर्णय मैले सार्वजनिक गरेको छु र थप अरू हामी छिटै हामीले नागरिक एप्स र डिजिटल फ्रेमवर्क सम्बन्धी हामीले अरू थप हाम्रो त्यसका कार्यविधिहरू त्यसबाट त्यसका सञ्चालनका कार्ययोजनाहरू र थप सेवाहरूको निम्ति कसरी जाने भन्ने विषयमा
अनि तुरुन्तै यही हप्ताभित्रै हामीले फेरि पनि नागरिक एप्स र डिजिटल फ्रेमवर्कसँग सम्बन्धित हामी एउटा वृहत एउटा प्रेस मिट गर्ने कुरो पनि तपाईँहरूको बिचमा हामी जानकारी गराउँदै आजको प्रेस मिटमा जुन मैले यति नै आफ्नो निर्णयहरू सार्वजनिक गरेँ। धन्यवाद। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको कुरो यो कति त्यसको वन नोक्सानी भयो के भयो त्यसको डेटा चाहिँ वन मन्त्रालयसँग सम्बन्धित यहाँले वन मन्त्रालयमा सोध्दा राम्रो हुन्छ। हामीले चाहिँ यसले चाहिँ वन नोक्सानी भयो वन व्यवस्थापनमा कमजोरी भयो यो वैज्ञानिक वनको नाममा अवैज्ञानिक काम भयो भन्ने नीति जो अध्ययन एउटा उच्च स्तरीय अध्ययन टोली रह्यो त्यसको प्रतिवेदन त्यसको फिल्ड भिजिट यी सबै कारणले हामीले यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको डिटेलमा यसको के छ भन्ने कुरो वन मन्त्रालयसँग यहाँले त्यसको तथ्य तथ्याङ्क लिन सक्नुहुनेछ। त्यस्तै खोपको कुरोमा पनि हामी धेरै आशंका धेरै अविश्वास गलत प्रचारबाट हामी मुक्त पनि हुनुपर्छ। भारतमा फेल भयो अनि नेपालमा भन्ने खालको कुरो यो धेरै स्वास्थ्य संस्थाहरू स्वास्थ्य सङ्गठनहरूबाट स्वीकृत प्राप्त यसले अनुमति प्राप्त खोप हो जसको खोप नेपालमा आज सुरुवात भएको छ। यसबाट हामी सबैले विश्वास गरौँ हामी यसबाट हामी पक्कै पनि यो खोपबाट हामी लाभान्वित हुनेछौँ र यसबाट कोभिड-19 हामीले पराजित गर्नको निम्ति सहयोग पुग्नेछ। मैले अघि नै भने यसबाट मात्रै भर नपरौँ भर पर्नुपर्छ तर हामी प्राकृतिक हिसाबले जसरी हामीलाई ब्याक टु नेचर हामीलाई फेरि पनि यो कोभिडबाट हामीलाई अर्को एउटा महत्त्वपूर्ण हामीलाई फाइदा के छ भने हाम्रो रहनसहन हाम्रो खानपिन हाम्रो मुड बस हाम्रो सबै कुरो चाहिँ हामीलाई फेरि पनि हिजो हाम्रा पुर्खाहरूले प्रयोग गरेका औषधि उपचारहरू पुर्खाहरूले प्रयोग गर्दै आएका प्राकृतिक वनस्पति जडीबुडीहरू र हाम्रो ती अर्ग्यानिक खानाहरूप्रति नै हाम्रो समाज फेरि पनि ब्याक टु नेचर मैले अघि भने त्यतातिर गएको छ। त्यो एउटा हाम्रो निम्ति अत्यन्तै उपलब्धि पनि भएको छ। यसले धेरै हामीलाई क्षति पुर्याएको छ तर पनि यसबाट हामीलाई पुनः फेरि पनि हामी हाम्रो पुरानो एउटा परम्परा पुरानो संस्कृति पुरानो एउटा हाम्रो खानपिन हाम्रा पुर्खाहरूले अग्रजहरूकोले प्रयोग गरेका हाम्रा सबै हाम्रा औषध उपचारका विधिहरू हामी प्रयोग गर्ने फेरि पनि अवसर मिलेको छ। त्यो कुरोलाई पनि हामी नछोडौँ है। खोप आइहाल्यो अब चाहिँ हामी फेरि नयाँ ढङ्गले अहिले विकसित गतिविधिमै हामी नलागौँ हाम्रो नयाँ ढङ्गबाट हाम्रो खानपिनमा एउटा अभ्यासमा परिवर्तन आएको छ त्यो चिजलाई पनि निरन्तरता दियो। तर जसले अब फेरि खोप यति नै हो भन्ने होइन सामान्य प्रधानमन्त्रीज्यूले आज शुभारम्भ गर्दै पनि भन्नुभएको छ हामी अन्य छिमेकी देशहरू अन्य राष्ट्रहरूसँग पनि हामीले खोपको बारेमा समन्वय गर्ने तुरन्त अरू थप खोपको लागि पनि नेपालमा आउने हामी नेपाल सरकारले विश्वास दिन चाहन्छौँ र पुनः फेरि पनि त्यसको समन्वय सम्पर्कहरू भइरहेको छ। फेरि पनि हामीले के विश्वास गरौँ भने यो एउटा विश्व महामारीको खोप आज सबैले त्यसको पहुँचमा पुग्नुपर्छ। त्यो खोप कोही पहुँच हुनेले मात्रै प्रयोग गर्न पाउने पहुँच नहुने राष्ट्रले र त्यो देशले गर्न नपाउने स्थिति हुन् यो सबै यसको अनुसन्धान यो खोप हामी सबै विश्वको मानव समुदायको साझा सम्पत्तिको रूपमा रहनुपर्छ भन्ने पनि आज हाम्रो सोच हो। त्यसको आधारमा हामी सबैले त्यसको उपभोग गर्न पाउँछौँ भन्ने कुरोमा म यहाँलाई विश्वास दिन चाहन्छु। हस् अब फेरि थप प्रश्न मैले साथीहरूको तर्फबाट देखिरहेको छुइनँ यहाँको प्रश्नको उत्तर मैले सबै दिएको छु जस्तो मैले महसुस गरेको छु त्यसैले पनि यहाँलाई धन्यवाद।